आज चाहिँ हामी डाइरेक्ट करेन्ट सर्किट जुन चाहिँ हाम्रो क्लास 12 को च्याप्टर 9 छ त्यो स्टडी गर्न गइरहेछौँ। डाइरेक्ट करेन्ट सर्किटमा हामीले इलेक्ट्रिक करेन्ट्स अनि ड्रिफ्ट भेलोसिटी तिनीहरूको बिचको रिलेसनहरू, ओम्स ल, रेजिस्टेन्स भनेको के हो, रेजिस्टिभिटी, कन्डक्टिभिटी र आदि इत्यादि कुराहरूको बारे। सो आज हामी अब स्टार्ट गरौँ। पहिलो कुरा चाहिँ हामीले के बुझ्नु पर्यो भने हाम्रो टपिकमा के छ त डाइरेक्ट करेन्ट सर्किट भनेर छ। सो सुरुमा हामीले करेन्ट भनेको के हो त्यो बुझ्छौँ, त्यसपछि डाइरेक्ट करेन्ट भनेको के हो त्यो बुझ्छौँ र यहाँभित्र के कुराहरू छ त, केले एफेक्ट गर्छ अथवा कसरी अगाडि बढ्छ हो त्यो कुराहरू हामी हेर्छौँ। पहिलो कुरा भनेको इलेक्ट्रिक करेन्ट। इलेक्ट्रिक करेन्ट भनेको के हो त? सपोज हामीलाई के थाहा छ भन्दाखेरि कुनै पनि अब्जेक्ट लियौँ अरे, हामीले कुनै पनि मटेरियल लियौँ भने त्यो मटेरियल चाहिँ स्मल इन्डिभिजुअल पार्टिकल्स, स्मल इन्डिभिजुअल पार्टिकल्सहरूले बनाएको हुन्छ, जसलाई चाहिँ हामी के भन्छौँ त एटम्स भनेर भन्छौँ। यो एटम्सहरू चाहिँ कन्स्टिट्युट भएर एउटा कुनै पनि, सपोज यसरी मेरो यो बुक हो भने यो बुकमा अब एटमहरू मिलेर चाहिँ के हुन्छ त एउटा बुक बनाएको छ। अब एटमको कन्स्टिट्युट हामीलाई थाहा छँदैछ के हुन्छ त, इलेक्ट्रोन हुन्छ, प्रोटोन हुन्छ र न्युट्रोन हुन्छ। र यो प्रोटोन र न्युट्रोन कहाँ हुन्छ? न्युक्लियसभित्र हुन्छ। र यो इलेक्ट्रोन चाहिँ यसको वरिपरि घुमिरहेको हुन्छ, यसरी इलेक्ट्रोन चाहिँ यसको वरिपरि घुमिरहेको हुन्छ। अब प्रोटोन र न्युट्रोन आफ्नो ठाउँबाट छुट्टिन सक्दैन, होइन? प्रोटोन र न्युट्रोन एक अर्कामै टाँसेर रहेको हुन्छ। पछि हामी अब यसलाई छुट्याउने तरिकाहरू पनि पढ्छौँ, यो फिजनहरूको बारे पनि स्टडी गर्छौँ। तर अहिलेको लागि हामी के बुझौँ भने प्रोटोन र न्युट्रोन एउटै ठाउँमा एउटा डेन्स फर्ममा प्याक्ड भएर बस्या हुन्छ। प्रोटोन र न्युट्रोन एकै ठाउँमा बस्या हुन्छ, जसलाई चाहिँ छुट्याउन सकिँदैन। जति टाढा लग्यो त्यति तिनीहरूको बिचको फोर्स चाहिँ एक अर्कासँग बढ्ने गर्छ। लाइक स्प्रिङ हुन्छ नि, स्प्रिङलाई जति जति टाढा लगिँदै जान्छ, जति जति टाढा हामी पुर्याउँदै जान्छौँ त्यति त्यति त्यो बिचको नजिक आउने फोर्स बढ्छ, त्यसरी त्यो हुन्छ। र इलेक्ट्रोन चाहिँ लुजली हुन्छ, जो हाम्रो सन वरिपरि अर्थ जसरी घुमिरहेको हुन्छ, एउटा एनालोजी हो जो यसरी बुझ्न सकिन्छ। सन वरिपरि अर्थ जसरी घुमिरहेको हुन्छ, इलेक्ट्रोन पनि न्युक्लियस वरिपरि त्यसरी नै घुमिरहेको हुन्छ, होइन? अब आयो करेन्टको कुरा। यति कुरा बुझिसकेपछि करेन्ट भनेको के हो भनेर बुझ्छौँ। जस्तै यो इलेक्ट्रोन चाहिँ बाहिर निस्क्यो अरे, बाहिर निस्क्यो भनेको के हो त? यसले एउटा इनर्जी पायो, सम एमाउन्ट अफ इनर्जी पायो। त्यो इनर्जी पाएर ऊ बाहिर निस्क्यो। ऊ बाहिर निस्क्यो भने ऊ एउटा फ्री इलेक्ट्रोन भयो, फ्री इलेक्ट्रोन भयो, होइन? यसरी फ्री इलेक्ट्रोन भएपछि त ऊ त जहाँ पनि हिँड्न पाउँछ। र कुनै पनि मटेरियलमा यस्तो फ्री इलेक्ट्रोन चाहिँ एकदमै धेरै नम्बरमा हुन्छ, किनभने एटमको नम्बर एकदमै धेरै हुन्छ भने त्यो फ्री इलेक्ट्रोनको नम्बर पनि एकदमै धेरै हुने भयो। अब यो फ्री इलेक्ट्रोनहरू चाहिँ जताततै हिँडिरहेको हुन्छन्, एउटा सर्टेन डिरेक्सनमा होइन, जताततै हिँडिरहेको हुन्छन्, होइन? जताततै हिँडेपछि के भयो त, अहिले हामी ठ्याक्कै ड्रिफ्ट भेलोसिटीमा नि यसको कुरा गर्छौँ। जताततै हिँडेपछि यसको एभरेज भेलोसिटी चाहिँ 0 हुन जान्छ, जसको कारण के भन्न सकिन्छ, यो कतै मुभै गरेको थिएन भन्न सकिन्छ। सपोज यो इलेक्ट्रोन हो, यो डिरेक्सनमा पनि हिँड्छ, यहाँ हुन्छ, यहाँ हुन्छ, यो सबै डिरेक्सनमा हिँड्छ। यहाँ अर्को इलेक्ट्रोनसँग ठोकेर फेरि यही डिरेक्सनमा आइपुग्छ, फेरि यही डिरेक्सनमा आइपुग्छ। सो नेट यसको डिस्प्लेसमेन्टै 0 भइदिन्छ। अब हामीले के गर्यौँ अरे, यो इलेक्ट्रोनहरूलाई चाहिँ एउटा सर्टेन डिरेक्सन दिन सक्यौँ अरे। सपोज यहाँ यसरी इलेक्ट्रोनहरू छ, यो सबैतिर हिँड्थ्यो, यसरी सबैतिर हिँड्थ्यो, हामीले यसलाई एउटा सर्टेन यो डिरेक्सनमा हिँडाउन सक्यौँ अरे, होइन? सर्टेन डिरेक्सनमा हिँडाउन सक्यौँ भने चाहिँ यसले हामीले के दिने भयो त? इलेक्ट्रिक करेन्ट दिने भयो। सो इलेक्ट्रिक करेन्ट भनेको चाहिँ के रहेछ त? डाइरेक्टेड फ्लो अफ चार्जेस। डाइरेक्टेड फ्लो अफ चार्जेस भनेपछि के बुझ्नु पर्यो त? डाइरेक्टेड भनेपछि कुनै एउटा सर्टेन डिरेक्सनमा चार्जहरू फ्लो गर्छ भने त्यसले चाहिँ हामीले के दिन्छ त?
इलेक्ट्रिक करेन्ट दिन्छ। बुझ्नुभयो होला। कुनै पनि एउटा सर्टेन डिरेक्सनमा चार्जहरू फ्लो हुन्छ भने त्यसले चाहिँ हामीलाई के दिन्छ त इलेक्ट्रिक करेन्ट दिने गर्छ। अब यहाँनिर मैले तपाईँहरूलाई इलेक्ट्रोनको इक्जाम्पल दिएँ, तर अरू धेरै इक्जाम्पलहरू पनि हुन्छन् हैन। त्यो चाहिँ ठ्याक्कै हामी नेक्स्ट टपिकमा हामी ठ्याक्कै हेरिहाल्छौँ। करेन्ट क्यारियर्स भन्ने टपिक छ, त्यो टपिकबाट हामीले के हुन्छ त, कसरी चार्ज अगाडि बढ्न सक्छ त, कस्तो फर्ममा हुन्छ त्यो हेर्छौँ हामीले। यहाँनिर अब इलेक्ट्रिक करेन्टलाई हामीले म्याथमेटिकल्ली डिफाइन गर्नु पर्यो भने म्याथमेटिकल्ली डिफाइन गर्दा चाहिँ के भन्छ त भन्दा करेन्ट आई भनेको चाहिँ टोटल चार्ज बाई टोटल टाइम टेकन, अथवा यसलाई डिफाइन गर्दाखेरि रेट अफ फ्लो अफ चार्ज। रेट अफ फ्लो अफ चार्ज भनेको चाहिँ के हो त करेन्ट हो। यसको एसआई युनिट भनेको के हुन्छ एम्पियर हुन्छ हैन। एसआई युनिट भनेको एम्पियर हुन्छ। र अलि सानो युनिटहरू जो सानो करेन्टको भ्यालु मेजर गर्नु पर्यो भने मिली एम्पियर हुन्छ। 1 मिली एम्पियर भनेको चाहिँ 10⁻³ एम्पियर हुन्छ। त्यसै गरी माइक्रो एम्पियर हुन्छ। 1 माइक्रो एम्पियर भनेको चाहिँ 10⁻⁶ एम्पियर हुन्छ। अब यस्तो कुराहरू चाहिँ तपाईँलाई न्युमेरिकलहरूमा सोध्ने गर्छ। सो यो न्यानो माइक्रो मिली माइक्रो भन्ने त्यो सो कुराहरू छ नि, यसको कन्भर्जनहरू चाहिँ तपाईँहरूले जे होस् याद गरेर राख्नु होला। यो न्युमेरिकलहरूमा धेरै सोध्छ, धेरै ठाउँमा झुकेर तपाईँलाई प्रोसेस आउँदा आउँदै पनि तपाईँको एन्सर रङ हुन सक्छ। अब यो फर्मुलालाई अलिकति थोरै बुझौँ, यसले के भनिरहेछ त, यो एब्सोल्युट भ्यालु होइन है, एब्सोल्युट भ्यालु लागेको होइन, जे होस् मैले जस्ट देखाउनको लागि मात्रै हो। सो के बुझौँ भने एउटा यसरी मैले एउटा यसरी पाइप बनाएँ अरे हैन। यो पाइपको लम्बाइ यल छ अरे हैन। अब के भयो त भने यहाँबाट यसरी पानी छिर्छ, यताबाट बाहिर निस्किरहेछ अरे हैन। अब यो जुन पानी भित्र गइरहेछ यसलाई मैले चार्जको रूपमा लिएँ अरे। यहाँ यो चार्ज भयो हैन, यहाँबाट चार्ज भित्र गइरहेछ र यहाँबाट बाहिर आइरहेछ। यो चार्जलाई यहाँबाट छिरेर यहाँबाट बाहिर निस्किनु त यो सर्टेन लेन्थ यल त पास गर्नै पर्छ, जसरी हो नि यो लेन्थ नकटी त बाहिर निस्किन सक्दैन, र यो लेन्थ कट्नको लागि त उसलाई सर्टेन टाइम टी त लागिहाल्छ हैन। सो अब के बुझ्न सक्यो त भन्दाखेरि यहाँ जसरी करेन्ट भनेको चार्ज बाई टाइम छ, यहाँ के बुझ्न सकिन्छ कति चार्ज चाहिँ यो पोइन्टदेखि यो पोइन्टसम्म आउनको लागि चार्ज सुरुमा इन्ट्री भयो, त्यहाँदेखि हामीले टाइम गर्दै गयौँ 1 सेकेन्ड 2 सेकेन्ड 3 सेकेन्ड, र सपोज 3 सेकेन्डमा चाहिँ के भयो अरे भने चार्जलाई मेजर गर्ने कुलम हो। सपोज 3 कुलम चार्ज बाहिर निस्किन्छ भने के हुन्छ त करेन्ट भनेको 3 कुलम बाई 3 भनेको 3 सेकेन्ड भनेको कति हुन्छ त 1 एम्पियर हुन जान्छ। सो यसरी मेजर गरिन्छ, बुझ्नुभयो होला। सो करेन्ट भनेको चाहिँ यस्तै कुराहरू हुन जान्छ। अब अर्को कुरा छ करेन्ट क्यारियर्स भनेर छ। अब अघि हामीले के भन्यौँ भने इलेक्ट्रिक करेन्ट हुनको लागि के हुनुपर्छ त भन्दा डाइरेक्टेड फ्लो अफ चार्जेस हुनुपर्छ। सो करेन्ट क्यारियर्स भनेको के हो त, क्यारियर भनेको चाहिँ बोक्ने मान्छे, करेन्टलाई क्यारी गर्ने मान्छे। करेन्टलाई केले क्यारी गर्छ त, अब बुझ्नु पर्दाखेरि करेन्टलाई क्यारी गर्ने भनेको चार्जले चाहिँ करेन्टलाई क्यारी गर्ने रहेछ। डिरेक्टेड फ्लो अफ चार्जले करेन्टलाई क्यारी गर्ने रहेछ। अब डिरेक्टेड फ्लो अफ चार्जेस भनेपछि हामीले के बुझ्नु पर्यो त, अब यहाँ चार्जेसहरू कस्तो कस्तो चार्जहरू क्यारी गर्न सक्छ त यसले, त्यो कुराहरू हामीले हेर्नु पर्यो हैन। अब डिफाइन गर्नु पर्दाखेरि करेन्ट क्यारियर्स भनेको चाहिँ चार्ज पार्टिकल्स which flow in certain direction। के रहेछ त चार्ज पार्टिकल्स which flow in certain direction। सो अब चार्ज पार्टिकल्सहरू चाहिँ हुनु पर्यो, कुनै पनि एउटा सर्टेन डिरेक्सनमा चार्ज पार्टिकल्सहरू फ्लो भइरहेछ भने त्यसलाई करेन्ट क्यारियर्स भन्न सकिन्छ। अब मेटालिक कन्डक्टर्सहरूमा चाहिँ के हुन्छ त, इलेक्ट्रोन्सहरू अथवा
अर्को रूपमा भन्दा फ्री इलेक्ट्रोन्सहरूलाई चाहिँ करेन्ट क्यारियर्स भनिन्छ। अब फ्री इलेक्ट्रोन्स भनेको के हो, कसरी प्रोड्युस हुन्छ, भ्यालेन्स ब्यान्ड, कन्डक्सन ब्यान्ड भनेको के हो, त्यसको लागि चाहिँ अर्को भिडियो छ हामीसँग, त्यो भिडियोमा कन्सल्ट गर्नु होला। यो फ्री इलेक्ट्रोन्सहरूको बारे र कसरी फ्री इलेक्ट्रोन्स प्रोड्युस हुन्छ त्यो सबै हामीले बनाएको छौँ। अर्को छ इलेक्ट्रोलाइट्स। इलेक्ट्रोलाइट्स भनेको त तपाईँलाई थाहा छँदैछ, जस्तै हामीले पहिले सेलहरूको बारे पढ्थ्यौँ नि, एउटा सोलुसनमा सपोज NaCl हाल्यो अथवा AgNO3हरू AgCl2हरू हालिन्थ्यो नि, AgCl2 हालेर त्यसरी नै सिल्भरहरूको प्लेटहरू युज गर्थ्यौँ नि, इलेक्ट्रोप्लेटिङ। यस्तो खालको एउटा फिगर बनाउँथ्यौँ, याद छ होला। यहाँनिर यसरी राखेर यहाँनिर यसरी प्लेटहरू हुन्थ्यो होइन, यहाँ यसरी प्लेटहरू राख्थ्यौँ हामीले, अनि यहाँबाट चाहिँ अब एउटा सोलुसन हुन्थ्यो र यहाँबाट हामीले के हुन्थ्यो त इलेक्ट्रिसिटी प्रोड्युस गराउँथ्यौँ होइन। सो इलेक्ट्रोलाइट्सहरूमा चाहिँ के हुन्छ त पोजिटिभ एन्ड नेगेटिभ चार्ज्ड आयोन्स। जस्तै हामीले पानीमा नुन घोल्यौँ भने नुनको केमिकल फर्मुला NaCl के हुन्छ त, यो चाहिँ Na प्लस र Cl माइनसमा चेन्ज हुन्छ। सो Na प्लसले पनि चार्ज क्यारी गर्छ, करेन्ट क्यारियर्सको रूपमा काम गर्छ, Cl माइनसले पनि करेन्ट क्यारियर्सको रूपमा चाहिँ काम गर्छ होइन। अब अर्को के छ भन्दाखेरि ग्यासेस। ग्यासेसमा चाहिँ के हुन्छ त भन्दा पोजिटिभली चार्ज्ड आयोन्स एन्ड इलेक्ट्रोन्स यिनीहरूले चाहिँ के गर्छ त चार्ज क्यारी गर्छ। त्यसै गरी सेमिकन्डक्टरमा इलेक्ट्रोन्स र होल्सले, सेमिकन्डक्टरको च्याप्टरमा हेर्नु होला, एकदम मजाले बुझाएको छ। इलेक्ट्रोन्स भनेको के हो, होल्स भनेको के हो, यो कुराहरू हामीले बुझाएको छौँ त्यहाँनिर। सो करेन्ट क्यारियर्सको रूपमा यस्तो कुराहरू काम गर्छ। अब अर्को छ डिरेक्सन अफ करेन्ट। अब करेन्ट कुन डिरेक्सनमा फ्लो हुन्छ त होइन, त्यो पनि हेर्नुपर्ने हुन्छ हामीले। अब ग्राभिटी के हुन्छ त, ग्राभिटी जहिले पनि डाउनवार्डतिर हुन्छ, जता बढी छ त्यहीतिर चाहिँ कुनै अब्जेक्ट झर्न खोज्छ। भनेपछि के करेन्ट फ्लो हुने पनि एउटा सर्टेन डिरेक्सन हुन्छ होला त, हुन्छ भने कुन डिरेक्सनबाट जाला त भन्ने कुरा हो। र यहाँनिर हामीसँग दुईटा छ, एउटा कन्भेन्सनल करेन्ट भनेर छ होइन, अर्को चाहिँ हाम्रो मोडर्न थ्योरी छ होइन। कन्भेन्सनल करेन्टले चाहिँ के भन्छ त भन्दाखेरि सपोज हामीले कुनै एउटा सेल लिम, यसरी हामीले एउटा सेल लिम भने र त्यसलाई चाहिँ एउटा रेजिस्टेन्ससँग अथवा यो रेजिस्टेन्सलाई हामी बल्ब भनेर मानौँ, त्यहाँनिर हामीले अब यो बल्ब बाल्नु छ भने हाम्रो करेन्ट चाहिँ कसरी फ्लो हुन्छ अरे भने पोजिटिभदेखि यसरी गएर नेगेटिभसम्म जान्छ। पोजिटिभबाट करेन्ट डेभलप हुन्छ, आरमा पुग्छ र नेगेटिभमा आइपुग्छ भनेर भन्छ। तर अघि हामीले के भन्यौँ भन्दा पोजिटिभ चार्ज त न्युक्लियसमा बाइन्ड हुन्छ र न्युक्लियसबाट छुट्न त्यति सजिलो त छैन। सो यो कन्सेप्ट काहीँ न काहीँ गएर फेल खायो, किन भन्दाखेरि पोजिटिभ चार्ज त्यसरी फ्लो हुन सक्दैन। सो फ्लो हुने भनेको के हो त, इलेक्ट्रोन्सहरू फ्लो हुन्छ। इलेक्ट्रोन्सहरू फ्लो हुने भएपछि के आयो त, यो हाम्रो मोडर्न थ्योरी आयो। मोडर्न थ्योरीले चाहिँ के भनौँ त, हाम्रो चार्जहरू फ्लो हुने भनेको चाहिँ नेगेटिभ साइडदेखि यसरी पोजिटिभ साइडमा फ्लो हुन्छ। यहाँबाट करेन्ट आइजान्छ यसरी र यो चाहिँ पोजिटिभ साइडसम्म पुग्छ। अब कन्भेन्सनल करेन्टले पहिलेको सिचुएसनहरूमा धेरै थ्योरीहरू कन्भेन्सनल करेन्टको अनुसार बनाइएको छ। अब त्यो भएको कारण चाहिँ के भयो भने कन्भेन्सनल करेन्टको जुन कन्भेन्सन छ, जुन युज गरिरहेको छौँ हामी, करेन्ट चाहिँ यहाँबाट फ्लो हुन्छ होला, अहिले पनि युज गरिरहेको हुन्छौँ, तर एक्चुअली के हो त इलेक्ट्रोनहरू चाहिँ फ्लो भएर अर्को ठाउँमा पुग्ने हो, इलेक्ट्रोन चाहिँ मुभ हुने हो। प्रोटोनहरू भन्दा पनि इलेक्ट्रोन्सहरू चाहिँ मुभ हुन्छ, प्रोटोनहरू पनि मुभ हुन्छ, तर खास गरिमा मुभ हुने भनेको चाहिँ इलेक्ट्रोन नै हो होइन। अब अर्को कुरा छ हामीसँग टाइप्स अफ करेन्ट। टाइप्स अफ करेन्ट भनेपछि करेन्ट कस्तो कस्तो टाइपको हुनसक्छ त भन्दा एउटा हुन्छ डिसी, यो भनेको चाहिँ डाइरेक्ट करेन्ट। अर्को हुन्छ एसी, यो भनेको चाहिँ अल्टरनेटिङ करेन्ट। यसरी मैले डिफ्रेन्स लेखेँ भने पहिलो यो भनेको
यो भनेको के हो त डाइरेक्ट करेन्ट हो हैन। यसको फुल फर्म चाहिँ के हो त अल्टरनेटिङ करेन्ट हो। अब अर्को डिफरेन्स भनेको यसको म्याग्निट्युड एन्ड डिरेक्सन अफ फ्लो रिमेन्स कन्स्टेन्ट। यसको म्याग्निट्युड एन्ड डिरेक्सन अफ फ्लो चाहिँ कन्स्टेन्ट हुन्छ हैन। यसको चाहिँ के हुन्छ त म्याग्निट्युड एन्ड डिरेक्सन अफ फ्लो चेन्जेस पिरियोडिकल्ली। पिरियोडिकल्ली चाहिँ चेन्ज हुन्छ। पिरियोडिकल्ली बुझ्नुभयो होला। डाइरेक्ट करेन्टले के भन्नु त भन्दा सपोज मेरो एउटा वायर छ भने यो मेरो पोजिसन ए र बी भयो भने यहाँदेखि करेन्ट गइरहेछ भने करेन्टको म्याग्निट्युड र करेन्टको डिरेक्सन जहिले पनि सेम हुन्छ भन्यो। म्याग्निट्युड सेम हुँदाखेरि हामीले के बुझ्नु पर्यो भने उसले साइन कन्भेन्सनको कुरा गरिरहेछ। सपोज एकचोटि +5 एम्पियर फ्लो हुन्छ भने अर्कोचोटि -5 एम्पियर फ्लो हुने भयो हैन। तर एसी करेन्टमा के हुन्छ त यसरी यो डिरेक्सनमा बगिरहेछ भने अर्कोचोटि यतापट्टिको डिरेक्सनमा बग्छ। डिरेक्सन चेन्ज हुन्छ। सपोज अहिले +5 एम्पियर बगिरहेछ भने अर्कोचोटि -5 एम्पियर। किनभने हामीलाई के थाहा छ भने करेन्ट भनेको के हो त Q/T हो। चार्ज भनेको त हाम्रो इलेक्ट्रोन र प्रोटोनमा हुन्छ। प्रोटोन भनेको पोजिटिभ चार्ज हो, सो त्यसले हामीलाई +Q दिन्छ हैन। त्यसै गरी हामीले इलेक्ट्रोन लियौं भने त त्यसले हामीलाई नेगेटिभ दिन्छ नि त, किनभने चार्ज त नेगेटिभ चार्ज हो। सो यसको कारण चाहिँ करेन्ट पनि नेगेटिभ आइदिन्छ, जसको कारण चाहिँ म्याग्निट्युड चेन्ज भयो र डिरेक्सन त चेन्ज हुने भइहाल्यो। र पिरियोडिकल्ली भनेको छ। पिरियोडिकल्ली भनेको चाहिँ कस्तो हो भने हामी यसरी एउटा साइन वेभ बनाउँछौँ नि। अब पिरियोडिकल्ली चेन्ज हुँदा के हुन्छ त सपोज यो वेभ जुन छ यो वेभ भनेको यो पोजिसनदेखि यो पोजिसनमा आइपुग्यो नि। त्यसपछि फेरि यो पोजिसनदेखि यो पोजिसनसम्म आइपुग्दा त यो वेभ त सेम नेचरको छ नि। हेर्नु त यो पोजिसनदेखि यसरी माथि सर्दै सर्दै आयो, यहाँ पुग्यो, फेरि घट्यो, एकदम लो लेभलमा पुग्यो, फेरि एउटा पोजिसनमा आइपुग्यो, फेरि त्यही कुरा रिपिट भइरहेछ यसरी। सो पिरियोडिकल्ली भनेको चाहिँ के हो त भन्दा एउटा सर्टेन पिरियड अफ टाइमदेखि चाहिँ यसले आफूलाई रिपिट गर्न थाल्छ हैन। अल्टरनेटिङ करेन्ट भनेको चाहिँ के हुन्छ त केही सर्टेन पिरियड अफ टाइमदेखि चाहिँ उसले आफूलाई रिपिट गर्न थाल्छ। सो एकछिन बिसाकालाई सिटी लागेको छैन, कुन बेला बिसाउने सिटी लामा त त्यहाँ